भोले बाबा को चर्चा करे थोड़े भगवान भोले बाबा ने लगने चिता को भस्म हो चिता को भस्म खरानी लगन हमी डराने तो ठाव में ज्यादाखे डराश तर भगवान भोले बाबा तेई को खरानी लगा हिड़न कब एकचोटी को कुरा हो भगवान भोले बाबा ब्राह्मण अनि ब्राह्मणी को रूप बनाएर निस्किदै हुनुहुन्थ्यो बाटामा जब जाँदै हुनुहुन्थ्यो जाँदै गर्दाखेरि मरेको लास बोकेर मान्छेहरू जाँदै थिए लास बोकेर जाँदा हामी के भन्छौ हजुर लास बोकेर कन्दा दिएपछि कुन भगवानको नाम लिदै जान्छौ के भन्दै जान्छौ राम नाम सत्य है अब भगवान शिवजी को इष्ट देवता भनेको श्री राम रामस्य ईश्वर रामेश्वर जसले रामेश्वर को स्थापना गर्यो भगवान श्री राम भन्नुहुन्छ मेरो ईश्वर हो रामेश्वर राम को पनि ईश्वर भनेको रामेश्वर हो भगवान भोले बाबा भन्नुहुन्छ होइन मेरो ईश्वर हो त्यो अनि आज मेरो पनि ईश्वर भएको कारणले गर्दा रामेश्वर हो भनेर बताउनु भयो भगवान भोले बाबाले अनि जब जाँदै हुनुहुन्थ्यो बाटामा जाँदै गर्दाखेरि राम नाम सत्य हो भनेर लिएर जाँदै थिए भगवान श्री रामको नाम लिएर लिएर जाने चीज कुनै पनि असत्य हुँदैन भगवान भोलेनाथ पछि पछि जानुभयो अनि जाँदै गर्दाखेरि त्यो लासलाई जलाए खरानी भयो भगवान भोलेनाथले सम्झिनुभयो अरे अहिलेसम्म काँधमा बोकेर ल्याएका थिए त्यो रामको नाम सत्य भन्दै कहाँ लगेछन् सोध्नु भए बाबु हो अहिले बोकेर ल्याएको रामको नाम खोइ अनि त्यहाँ त्यतिखेर व्यक्तिले भनेछन् महाराज ब्राह्मण देवता त्यो रामको नाम त जलेर खरानी भयो अनि भगवान भोलेनाथले भन्नुभयो आज मेरो रामको नाम केवल यो जगतमा सत्य रहेछ त केवल चितामा मात्रै सत्य रहेछ जुन जलेर खरानी भयो आजदेखि म त्यही चिता भस्माले पुगरलमसलम दिक्पटहरू चिताको भस्म लाउँछु रामको नाम प्यारो भएको कारणले गर्दा भगवान भोले बाबाले आज चिताको भस्म लगाउनु चिताको भस्म त्यति लगाएको होइन भगवान भन्नुहुन्छ अरे भोलेनाथ तिमीहरू जतिसुकै टाढा जाओ जतिसुकै अलग बस चाहे 20 तले महलमा बस या 100 तले बिल्डिङमा बस तर अन्तिममा झरेर आउने यही चितामा हो जल्ने यही चितामा त्यसैले मलाई प्राप्त गर्नु छ भने तिमीहरूले आज मन्दिरको मात्रै ध्यान होइन कहिलेकाहीँ मसान घाटको पनि ध्यान गर्ने मलाई प्राप्त गर्छ त्यसैले आज श्मशानवासी भगवान भूत भावन भनिन्छ भूतको पनि भावनालाई बुझिदिने मेरो भोलेनाथ पाँचैवटा दिशामा पाँचैवटा शिर लिएर चारैतिर रक्षा गरिराख्नु भएको छ भगवान भोलेनाथको प्रेम हामीले प्राप्त गरिरहेका छौँ र आज